नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन गाई गोरु र कृषकको पूजा आज गरे मिठो खानेकुरा खान दिएर मनाइँदै। सरकारले देउसी भैलो खेल्ने समय तोकेपछि चौतर्फी रूपमा विरोध। सनातन धर्म, संस्कृति र परम्परामाथि नियोजित रूपमै आक्रमण भइरहेको बारे चिन्ता। देशको गरिबी र बेरोजगारी अन्त्य गर्न राष्ट्रिय रूपमा लक्ष्य भित्राउनु पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। बम र बारुदभन्दा चाडबाडहरू ठूला रहेको टिप्पणी। जनताको पक्षमा काम नगरी आफ्ना पार्टीका मन्त्रीहरूलाई तुरुन्तै कारबाही गर्ने माओवादी अध्यक्ष दाहालको भनाई। देशी विदेशी शक्ति माओवादीलाई कमजोर पार्न लागि परेको आरोप। अर्ली इलेक्सन नहुने नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको प्रश्नोक्ति। कसैले चाहँदैमा एमालेलाई सिद्ध्याउन नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। इजरायलद्वारा सिरियाको राजधानी दमास्कस क्षेत्रमा क्षेप्यास्त्र आक्रमण। हमलाबाट भौतिक क्षति भए पनि यकिन विवरण आइ नसकेको अधिकारीहरूको भनाई। र आइसिसी टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाको सहज जित। अस्ट्रेलियासँग बङ्गलादेश 8 विकेटले पराजित। अब समाचार विस्तारमा। आज कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन। आज गाई गोरु र कृषकको पूजा आजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दूध आमाले खुवाएको दूध जस्तै भएको पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जनजातका गाईलाई हुने ज्वरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दूध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छारमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहिआएको छ। त्यसै गरी वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा आजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। यसै गरी वर्षभर गोरु जोत्ने, हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा मिठा परिकार खुवाइन्छ। नेपालको धर्म, संस्कृति र परम्परामाथि आक्रमण भएको भन्दै चौतर्फी रूपमा बहस सुरु भएको छ। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारमा खेलिने देउसी भैलो राति 9 बजेपछि नखेल्नु भनेर सूचना नै जारी गरिएको छ। यससँगै सनातन धर्म, संस्कृतिमाथि न्यायोचित रूपमै आक्रमण भएको भन्दै जनताले विरोध गरिरहेका छन्। काठमाडौँ उपत्यकामा राति 9 बजेपछि देउसी भैलो खेल्न निषेध गरिएको छ। भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको बैठकले देउसी भैलोको समय तोकेपछि उक्त निर्णयको सर्वत्र विरोध भइरहेको छ। जनताहरूले प्रश्न गरिरहेका छन्, रात्रि क्लब र डान्स बार रातभर खुल्न दिने तर नेपालीहरूको दोस्रो ठूलो महान पर्व तिहारमा खेलिने देउसी भैलोमाथि किन अंकुश लगाउने भनेर। हुन पनि सरकारले क्रिसमस मनाउन रातभर शहर बजार खुला गर्छ, प्रहरीले सुरक्षा दिन्छ, अंग्रेजी नयाँ वर्ष मनाउन 1 हप्तासम्म दिन रात खुल्ला हुने गर्छ। तर अधिकांश नेपालीहरूले पर्व मनाउँदा समय तोक्नु पर्ने कारण
के हो? यो सरकार समक्ष तेर्सिएको गम्भीर प्रश्न हो। सरकारले देउसी भैलो परम्परामा हस्तक्षेप गरेको गुनासो नागरिकहरूले गरिरहेका छन्। अन्यथा देउसी खेल्ने समय तोक्नु पर्ने खास कारण देखिँदैन। यदि सुरक्षाको दृष्टिकोणले हो भने झन गम्भीर प्रश्न उठ्न सक्छ। के सुरक्षा निकायहरूले राति 9 बजेपछि सुरक्षा दिन सक्दैनन् त भन्ने होइन भने क्रिसमस र अंग्रेजी नयाँ वर्षमा रातभर रमाउनेहरूले कसरी सुरक्षा पाउँछन्? यो प्रश्नको जवाब गृहमन्त्रीले दिन सक्नुपर्छ। कोरोना संक्रमण बढ्ने डरले हो भने राति 9 बजेपछि मात्र सर्न सक्ने कोरोनाको अलग्गै भेरिएन्ट भएको पुष्टि अहिलेसम्म भएको छैन। जनताले देउसी भैलो खेलुन् वा नखेलुन्, उनीहरूलाई सुरक्षा दिनु सरकारको दायित्व हो। सांस्कृतिक पर्वहरूमाथि कुनै पनि बहानामा हुने हस्तक्षेप नागरिकलाई सह्य हुन सक्दैन। तराईका जिल्लाहरूमा राति 10 बजे र पहाडी जिल्लामा 9 बजेपछि भिडभाड गरेर देउसी खेल्न निषेध गर्नु स्वाभाविक हो भनेर गृह मन्त्रालयका अधिकारीहरूले गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। शान्ति सुरक्षा कायम गर्न सक्दैन भने गृह प्रशासनको जिम्मेवारी के हो त? देउसी भैलो सरकारसँग जोडिएको विषय मात्र होइन, नेपालीको शताब्दीयौंदेखि चलिआएको परम्परा र सभ्यतासँग जोडिएको सांस्कृतिक पर्व हो। तर दुःखको कुरा के छ भने हाम्रो धर्म, संस्कृति र परम्परा विरुद्ध नियोजित रूपमा नै केही तत्त्वहरू लागि परेका छन्। केही समय यता लगातार धर्म, संस्कृति र परम्पराको संवेदनशीलतामा नै उथुलपुथुल भइरहेको छ। यो गाम्भीर्यतालाई सरकारले बुझ्न नसक्दा नेपालको धर्म, संस्कृति र परम्परामाथि निरन्तर रूपमा आक्रमण भइरहेको छ। नेपालीहरूको सांस्कृतिक पहिचान र इतिहासमाथि नै धावा बोल्ने तत्त्वहरू सलबलाइरहेका छन्। आम नेपालीहरूलाई एकताबद्ध बनाएर राख्न सफल यस्ता पर्वहरूमा पछिल्लो समय व्यापक परिवर्तन आइरहेको छ। हाम्रा परम्परामाथि आखिर कसले खेलबाड गर्ने कुकृत्य गरिरहेको छ? यस विषयमा गम्भीर ढंगले समीक्षा गर्नुपर्ने बेला भएको छ। सदियौंदेखि नै देशभित्र मनाइने चाडपर्वमाथि धावा बोल्ने तत्त्वहरूको खोजी गर्नुपर्नेमा सरकारमा रहेकाहरूमा नै संकुचित मानसिकता हाबी हुँदै जानु विडम्बना हो। त्यसैले त क्रिसमस मनाउन रातभर छुट दिइन्छ तर देउसी खेल्न बन्देज लगाइदैछ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारीले देशको गरिबी र बेरोजगारी अन्त्य गर्न राष्ट्रिय रूपमै लक्ष्मी भित्र्याउनु पर्ने विचार राख्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा लक्ष्मी पूजाको अवसरमा बिहीबार आयोजित देउसी भैलोपछि बोल्दै राष्ट्रपति भण्डारीले देशको गरिबी र बेरोजगारी अन्त्य गर्न राष्ट्रिय रूपमै लक्ष्मी भित्र्याउनु पर्ने विचार राख्नु भएको हो। उहाँले बम र बारुद भन्दा ठूलो चाडबाड र सांस्कृतिक पर्व भएको बताउँदै यसले मनोबल उच्च बनाउन प्रेरित गर्ने बताउनु भयो। राष्ट्रपति भण्डारीले राष्ट्रपति भवनमा सांस्कृतिक कार्यक्रम आयोजना हुनु राष्ट्रकै गौरवको कुरा भएको पनि बताउनु भयो। शक्ति उत्पादन गर्नको लागि यो चाहिँ सांस्कृतिक जुन पक्ष छ हाम्रो यो पाटो छ, त्यसलाई हामीले धेरै नै अगाडि बढाउनु पर्छ। धेरै ठुलो धेरै शक्तिशाली बम बारुद भन्दा पनि यो चाहिँ शक्तिशाली हुन्छ। यसले त्यति धेरै चाहिँ शक्ति हामीलाई दिन्छ। त्यसैले गर्दाखेरि यसलाई मैले धेरै नै महत्त्व दिएको छु, जो चाहिँ शब्द नै अहिले म पाइरहेको छैन, किनभने म फुर्सद तयारी नै थिएँ के भनौँ भनेर। राष्ट्रपति भण्डारीले कलाकारहरूले आगामी दिनमा कृषि क्षेत्रका गीतहरू रचेर हरियालीको प्रवर्धन गर्नुपर्ने बताउनु भयो। शीतल निवासमा आयोजित कार्यक्रममा नेपाल बाल संगठन, नेपाल बाल मन्दिरका बालबालिकाहरू र सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले देउसी भैलो खेलेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीबाट सहभागी मन्त्रीहरूले जनताको पक्षमा काम नगरे तुरुन्तै कारबाही गरिने बताउनु भएको छ। बिहीबार नेकपा माओवादी केन्द्र मध्यपुर थिमी नगर कमिटीले नेपाल सम्बत 1142 को अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले माओवादी केन्द्रबाट सरकारमा सहभागी भएका मन्त्रीहरूले जनताको पक्षमा काम नगरे तुरुन्तै कारबाही गर्ने बताउनु भएको हो। उहाँले पार्टीमा जतिसुकै ठूलो पदको भए पनि राम्रो काम नगर्ने मन्त्रीको सन्दर्भमा कडा चाल्ने पनि बताउनु भयो।
जनताको पक्षमा काम नगरे जस्तोसुकै ठुलो पदको पार्टीको भए पनि हामी कडा स्टेप चाल्नेमा छौँ। अहिले तपाईहरुको साथ भयो भने जनताको पक्षमा काम नगर्ने मन्त्रीलाई तुरुन्तै कारबाही गर्ने मान्यताबाट हामी अगाडि बढेका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशी विदेशी शक्तिहरू माओवादी आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्रमा लागेको पनि बताउनु भएको छ। माओवादीलाई 4 टुक्रा बनाएर फुटाउँदा पनि प्रचण्ड जिउँदै रहन्जेल माओवादी पार्टी झन् जागेर आउने देखेर खास गरी प्रचण्डलाई नै तारो बनाउन खोजेको उहाँको भनाइ छ। प्रतिक्रियावादीहरू कुनै न कुनै रूपले माओवादी आन्दोलनलाई के गरी कमजोर पार्ने, जति गरे पनि नहुने उनीहरूले तारो बनाए। तपाईहरुलाई थाहा छ उनीहरूको टार्गेट तारो भनेको माओवादी केन्द्र र त्यसको पनि मुख्य नेतृत्व। किनकि पार्टी फुटाउँदा पनि केही सिप लागेन, पार्टी 3 टुक्रा 4 टुक्रा बनाउँदा पनि प्रचण्ड जिउँदै रहँदासम्म त यो आन्दोलन त मर्ने रहन्छ, फेरि जागेर आउँदो रहेछ भन्ने अहिले देखियो। त्यसकारण अनेक खालका षड्यन्त्र छन्। तपाईहरुले हेर्नु भएको होला, टार्गेट चाहिँ बनाउन खोजिएको छ। अध्यक्ष प्रचण्डले केही समयपछि माओवादी पार्टी 1 नम्बरको पार्टी बन्ने पनि विश्वास व्यक्त गर्नुभयो। माओवादी बलियो पार्टी भएन भने राष्ट्र दुर्घटनामा पर्ने खतरा रहेको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैले चाहँदैमा एमालेलाई सिध्याउन नसक्ने बताउनु भएको छ। बिहीबार भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले कुनै एक व्यक्तिले चाहँदैमा नेकपा एमाले सिध्याउन नसकिने बताउनु भएको हो। अध्यक्ष ओलीले कांग्रेस नेता थापाले भक्तपुरको केही दिन अघि आगामी चुनावमा भक्तपुरबाट एमालेलाई बढार्ने भनेको कुराको उत्तर दिँदै कांग्रेस कहाँ पुग्यो भन्ने कुरा विचार गर्न थापालाई आग्रह गर्नुभयो। एकजना बाबु यतै भक्तपुरतिर घुम्दै आएछन्, भ्याकुम क्लिनर लिएर आएका अरे। भ्याकुम क्लिनरबाट एमाले सिध्याउने भ्याकुम क्लिनर बिचरा एमाले सिध्याउने भ्याकुम क्लिनरले। सिँगै कांग्रेस कहाँ गयो भ्याकुम क्लिनरले एमाले सिध्याउने सपना तिनीहरूका। म त्यसमा धेरै केही भनिरहन चाहन्न। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई नेपाललाई कुरुक्षेत्र बनाउने सपना नदेख्न पनि आग्रह गर्नुभयो। उहाँले 17,000 नेपाली जनतालाई मारेको र त्यसलाई ठेगाना लगाएर एमालेले सरकार चलाएको अवगत गराउँदै नेपाललाई धर्म क्षेत्र, शान्ति क्षेत्र, विकास क्षेत्र बनाउने बताउनुभयो। अध्यक्ष ओलीले कुरुक्षेत्र बनाउने भनेर तर्साउन खोज्नेहरूलाई पराजित गरेरै यहाँसम्म आइपुगेको बताउनुभयो। ढुङ्गामा राखेर बन्चेरका पासाले मान्छेका हड्डी फोडेको पनि हेऱ्यौँ। काठ घोट्ने बर्माले मान्छेका शरीरमा घोपेको पनि हामीले देख्यौँ। ती सबै अत्याचारहरू पराजित गरेर हामी आएका छौँ। त्यसकारण हामीलाई कुरुक्षेत्रका धाक कसैले नलगाए हुन्छ। हामी त्यस्ता कुराको वास्ता पनि गर्दैनौँ। हामीलाई देश बनाउने कुरासँग सरोकार छ। अध्यक्ष ओलीले आफूलाई माओवादी अध्यक्ष प्रचण्डले गणतन्त्र सक्न खोजेको आरोप लगाएको प्रति लक्षित गर्दै प्रचण्डले गणतन्त्रको नाम लिनुभन्दा 25 वर्ष अघि गणतन्त्रका लागि आफू लडेको बताउनुभयो। उहाँले प्रचण्डलाई कुरुक्षेत्रको धाक नलगाउन पनि आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संघीय संसदको निर्वाचन संविधानले तोकेकै समयमा हुने बताउनु भएको छ। बिहीबार नेकपा एकीकृत समाजवादी मध्यपुर थिमी नगर कमिटीले आयोजना गरेको दीपावली नेपाल सम्वत 1142 र छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले कसैले चाहँदैमा संघीय संसदको निर्वाचन चाँडै नहुने बताउनु भएको हो। उहाँले संघीय संसदको निर्वाचन संविधान
सार्वजनिक तोकिएको समयमा हुने बताउनु भएको छ। उहाँले राष्ट्रिय सभाको निर्वाचन र स्थानीय तहको निर्वाचन चैतमा हुने बताउँदै उक्त निर्वाचन र केन्द्र तथा प्रदेशको उपनिर्वाचनमा पनि 5 दलको गठबन्धन हुने र यसलाई कसैले भत्काउन तथा टुटाउन नसक्ने बताउनुभयो। आजै हुन्छ कि छिटै चुनाव हुन्छ कि छिटै चुनाव हुनेवाला छैन। संघीय संसदको चुनाव समयमै हुनेछ। त्यसको निम्ति हामी जसरी प्रत्येक काममा सफल हुँदै हिँडेका छौँ, अगाडि बढेका छौँ, त्यसै गरी निर्वाचनको मैदानमा पनि विभिन्न ठाउँको आक्रमण हामीले गरिरहेका छौँ। हामी जित्दैछौँ। बाँकी हामीसँग ईर्ष्या गर्नेहरूको हालत खत्म हुनेछ। अध्यक्ष नेपालले केपी ओलीको दम्बैकै कारण एमाले केन्द्रीय सरकार र प्रदेश सरकारमा आफ्नो पार्टीको हैसियत गुमाउनु परेको पनि बताउनु भएको छ। उहाँले 9औं महाधिवेशनमा ओलीलाई जिताएर साथीहरूले भूल गरेको कारणले नै एमाले पार्टीको दुर्भाग्य सुरु भएको टिप्पणी गर्नुभयो। एमाले पार्टीले गलत बाटो लिन थालेपछि पार्टीभित्र आफूहरू निसासेर बस्ने नसक्ने अवस्था आएपछि नयाँ पार्टी खुल्न बाध्य भएको उहाँको तर्क छ। सारा देशमा वामपन्थीहरूको प्रदेशमा सरकार बनिरहेको यो जम्मै सिद्ध्याउने काम कसको पालामा भयो भने यही भक्तपुरमा अहिले बस्नुभएका केपी ओलीले सबै सिद्ध्याए। उहाँले एमाले पार्टीमा रहेका असन्तुष्टहरूलाई आफ्नो पार्टीमा फर्किएर आए स्वागत गर्ने बताउनु भएको छ। पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूले नराम्रो काम गरेमा तत्काल कारबाही गरी मन्त्री पदबाट हटाउने पनि उहाँले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सरकार चुनावसम्मै रहने दाबी गर्नुभएको छ। बिहिबार बेलायतमा भएको COP26 कार्यक्रममा सहभागी भएर नेपाल फर्कनु भएका प्रधानमन्त्री देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गठबन्धन सरकार चुनावसम्मै रहने दाबी गर्नुभएको हो। उहाँले बेलायतमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग एयर स्पेस लगायत देशका विभिन्न समस्याहरूका बारेमा कुरा गरेको बताउनुभयो। भारतीय प्रधानमन्त्री मोदीसँग लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि भारतको भूमि हुँदै विमानहरू अन्यत्र जानुपर्ने भएकोले त्यस सम्बन्धमा पनि कुरा गरेको बताउँदै नेपालप्रति भारतको सद्भाव देखिएको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले भारतले आफ्नो देशमा युरिया मलको अभाव हुँदाहुँदै नेपाललाई मल उपलब्ध गराएको बताउँदै भारतलाई धन्यवाद दिएको बताउनुभयो। उहाँले बेलायती प्रधानमन्त्रीले नेपाली गोर्खा सैनिकको समस्या समाधान गर्ने बताउनु भएको पनि जानकारी गराउनुभयो। उहाँले नेपालमा हरित ग्यास घटाउने कुरा आफूले COP26 मा राखेको बताउँदै सबै देशले यसमा सहयोग गर्ने र कार्बन उत्सर्जन कम गर्नमा प्रतिबद्धता जनाएको बताउनुभयो। प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ता दिएको बताउँदै मोदीले आफूलाई भारत भ्रमणको निम्ता दिएको बताउनुभयो। सबै विषयमा कुराहरू भएको छ विदेशीहरूसँग भारत लगायत सबैसित चाहिँ अलिकति चाहिँ यो एयर स्पेसको सम्बन्धमा पनि यो लुम्बिनीमा चाहिँ नि भारतको चाहिँ भूमिमा एयर स्पेसमा भएर जानुपर्ने हुनाले ठुलो कुरा भएको छ। यावत कुराहरू भएका छन् त्यहाँ चाहिँ अब पर्टिकुलर यो भनेर म भन्न अलिक चाहन्न। हेर्नुहोस् सबै राम्रो कुरा भएका छन् तर भारतको चाहिँ नि सद्भाव देखिएको छ। प्रधानमन्त्री देउवाले MCC को अध्यक्षलाई भेटेर नेपालमा अब छिट्टै पत्रकार सम्मेलन गरी MCC पास गर्ने बताएको जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको गनेपधुरा गाउँपालिकामा बाढी पहिरोले गरेको क्षतिको विवरण गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाइएको छ। प्रधानमन्त्री देउवाको जन्मस्थान पनि रहेको गनेपधुरामा बाढी पहिरोबाट 1 अर्ब 5 करोड 15 लाख बराबरको क्षति भएको विवरण बुझाइएको हो। गत असोज 31 गतेदेखि परेको अविरल वर्षाले गनेपधुरामा 2 जनाको ज्यान गएको थियो। गाउँपालिकाले घर, खेतबारी, सडक
सडक, विद्यालय भवन, अन्न बाली, पशु चौपाई गरी उक्त रकम बराबरको क्षति भएको विवरण गृहमन्त्रीलाई पेश गरेको थियो। बाढी पहिरोले पुगाएको क्षति अवलोकन गर्न पुग्नुभएका गृहमन्त्री खाँडले विवरण बुझ्दै बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको सुदूरपश्चिमका डडेलधुरा, बझाङ, बैतडी लगायतलाई सङ्कटग्रस्त घोषणा गर्न पनि पहल गर्ने बताउनुभयो। डडेलधुरा भरिकै लिन आएको हो र हाम्रो यहाँ सिडिओ साहबले चाहिँ जिल्लाभरिकै रिपोर्ट दिनुभएको छ र अब हामीहरू काठमाडौँ फर्किएर गइसकेपछि अब यो राष्ट्रिय प्राकृतिक विपदको क्रममा चाहिँ हामीले योभन्दा अगाडि सिन्धुपाल्चोक र मनाङ दुईटा जिल्लालाई राष्ट्रिय प्राकृतिक विपद क्षेत्र जिल्ला भनेर चाहिँ हामीले घोषणा गरेका छौँ मन्त्री परिषदबाट। अब यो समग्र डडेलधुरा जिल्लालाई पनि हामीले राष्ट्रिय प्राकृतिक विपदग्रस्त जिल्लाको रूपमा घोषणा गर्छौँ र यहाँको विकासका लागि सङ्घीय सरकारले नै अब बजेटको व्यवस्था गरेर तपाईँहरूको यो पुनर्निर्माणका लागि हामीहरूले काम थाल्छौँ। गृहमन्त्री खाँडले पीडितलाई अविलम्ब राहत उपलब्ध गराइने आश्वासन दिनुभयो। उहाँले बाढी पहिरोमा ज्यान गुमाएकाका परिवारलाई 2-2 लाखको दरले रकम उपलब्ध गराउने, घाइतेहरूको सामुदायिक अस्पतालहरूमा निशुल्क उपचार गर्ने समेत बताउनु भएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले न्यायपालिकाको समस्या सरकारले समाधान गर्नुपर्ने बताउनु भएको छ। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले न्यायपालिकाको बेथितिलाई गठबन्धन सरकारले हटाउनु पर्ने बताउनु भएको हो। उहाँले न्यायालयको यो हालत भइसक्दा समेत राजनीतिक दलका नेताहरू दखल दिनु हुँदैन भनेर बस्न नमिल्ने बताउनुभयो। यो चाहिँ जुन बेथिति भइरहेको छ न्यायालयमा पनि त्यसलाई चाहिँ करेक्सन गर्ने कसको जिम्मा हो? कसले? प्रधान न्यायाधीशले गर्ने जो कि आफैले उहाँ चाहिँ त्यहाँ विवादको केन्द्रबिन्दुमा छ। के न्यायालयले मात्रै गर्छ? यो त सरकारको काम हो नि त। सरकारको राज्य सत्ताको सम्हाल्नेको यो चाहिँ सरकार हो। सरकारले गर्नुपर्ने काममा चाहिँ नगर्ने अनि खालि भाग्दै अरूको उचित चाहिँ के छ भन्ने काम गर्न छोडेर हुन्छ। प्रब्लममा आएपछि त फेस गर्नुपर्छ। डेमोक्रेटिक प्रोसिजियरबाट चाहिँ पार्टीले चाहिँ के हो भन्दाखेरि यो समाधान गर्नुको लागि अगाडि बढाउनुपर्छ। यसो पनि के हो भन्दाखेरि यो सरकारको चाहिँ ध्यान जानु जरुरत छ भन्ने मलाई लागेको छ। नेता सिंहले चाडपर्वको मुखमा पेट्रोलियम पदार्थको मूल्य बढ्नु राम्रो नभएको बताउनुभयो। उहाँले नेपालको त्रुटिपूर्ण व्यवस्थापनका कारण पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै नेपाली कांग्रेसले गठबन्धन सरकारको नेतृत्व गरेकोले भविष्यमा हुने चुनावलाई हेरेर निर्णय गर्नुपर्ने बताउनुभयो। किनभनेदेखि अहिले निगमको चाहिँ जुन मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि 21 रुपियाँ प्राइस हाई गर्ने भन्ने चाहिँ राम्रो कुरा होइन। त्यसमा चाहिँ सरकारले चाहिँ ध्यान चाहिँ गराउनुपर्छ। नेता सिंहले कांग्रेसको कलहका कारण कम्युनिस्टहरूलाई फाइदा भएको भन्दै आफूले पार्टी सभापतिमा दाबी गर्दा गलत दुष्प्रचार गरिएको समेत बताउनुभयो। उहाँले नेतृत्वले काम गर्न नसक्दा पार्टी बेथितिमा गएको बताउँदै पार्टी सभापति देउवाले बहुमत छ भनेर मनलाग्दी गरेको आरोप लगाउनुभयो। बेथितिमा हरेक कुराहरू बेथितिमा कतिसम्म भन्दै हल हुन्छ नि बहुमत छ भन्दैमा जे पार्टी गर्न पाइन्छ। पार्टी सभापति पदाधिकारीले जे बोल्दा के गर्न पाइन्छ। केन्द्र कार्यसँग मेरो बहुमत छ के गर्छ तिमीहरूले विरोध गर्ने भनेर हुन्छ। पार्टीको हालत के छ? नेता सिंहले सभापति शेरबहादुर देउवाले कार्यकाल सकिसक्दा समेत मनलाग्दी गरेको आरोप लगाउँदै पार्टीका नेता तथा कार्यकर्तालाई व्यक्तिको नभई सिद्धान्तको पछि लाग्न अनुरोध गर्नुभयो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेशको नामको टुङ्गो चाँडै लगाउने बताउनु भएको छ। मुख्यमन्त्री राईले आफ्नो कार्यकालमा बजेटलाई सही ढङ्ग र सही स्थानमा खर्च गर्ने बताउँदै नेकपा एमालेको सरकारले प्रदेशको नामाकरणको लागि पहल नै नगरेको आरोप लगाउनु भएको हो। उहाँले प्रदेशको नामाकरण गर्न 2/3 मतको आवश्यक पर्ने भएकोले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूसँग पनि छलफल गर्ने र सहयोग पुर्याउन आग्रह गर्ने बताउनुभयो। आरम्भ गर्ने
संसदमा प्रवेश गराउने छलफल गराउने काम नै गरेन। अब म चाहिँ यो तिहारपछि चाहिँ जब संसद सुरु हुन्छ सुरुदेखि नै नामलाई छलफल गराउने संसदमा प्रवेश गराउने र एउटा प्रक्रियाद्वारा टुङ्गो लगाउने ढङ्गले चाहिँ जान्छ र यसमा खास गरी अब 2/3 को जरुरत पर्छ। त्यसमा अहिले प्रतिपक्षमा रहेको एमालेको पनि साथ र सहयोग जरुरी छ। उनीहरूसँग पनि म सौहार्दपूर्ण ढङ्गले चाहिँ छलफल गरेर यसलाई टुङ्गो लगाउने दिशामा अगाडि बढ्छु। उहाँले अहिले पनि नेपालमा केन्द्रीय ढङ्गले नै काम हुने गरेको बताउँदै प्रदेशलाई दिनुपर्ने अधिकार सङ्घले नदिएको बताउनुभयो। मुख्यमन्त्री राईले केन्द्रीय सरकारसँग ऋण लिएर भए पनि जनहितको काम गर्ने र बजेटको दायरालाई विस्तार गर्ने बताउनु भएको छ। उहाँले बजेटमा भ्रष्टाचार र अनियमितता बढेको भन्दै त्यसलाई आफ्नो कार्यकालमा नियन्त्रण गर्ने बताउनुभयो। अझै बढाएर लानुपर्ने, केन्द्रबाट पनि थप अनुदान अथवा चाहिँ ऋणहरू लिएर भए पनि एउटा आँटिलो ढङ्गले चाहिँ चलेर काम जनअपेक्षालाई भेट्ने गरी अगाडि बढ्नुपर्ने छ। र खास गरी बजेटको दुरुपयोग पनि छ, चुहाट हुन्छ, भ्रष्टाचार हुन्छ। त्यसपछि अर्को गर्नुपर्ने काममा पैसा नलगाउने, नगर्नुपर्ने काममा फजुल खर्चमा चाहिँ पैसा उडाउने, यस्तो खालको कुराहरूलाई चाहिँ म चाहिँ अब हटाएर, यस्तो कमजोरीलाई हटाएर बजेट ठुलो बनाएर अनि जति बजेट छ त्यसलाई सही ढङ्गले सदुपयोग गर्ने ढङ्गले अगाडि बढ्छु। मुख्यमन्त्री राईले बजेटमा खराब कर्मचारी, उपभोक्ता समिति, जनप्रतिनिधि, समाजका अगुवाहरूले भ्रष्टाचार गरेको बताउनु भएको थियो। उहाँले बजेटलाई सही ठाउँमा प्रयोग नभएको पनि दाबी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विकासका गतिलाई जालझेल गरेर रोक्न नहुने बताउनु भएको छ। बारामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बाराको निजगढमै बन्नेमा ढुक्क हुन समेत आग्रह गर्नुभएको हो। आफू सरकारमा हुँदा उक्त विमानस्थल निर्माणको कुरालाई जोरदार ढङ्गले उठाएको र कामको थालनी समेत गरेको स्मरण गर्दै उहाँले विभिन्न बहानामा राष्ट्रिय गौरवको आयोजनालाई विवादित बनाउन नहुने धारणा राख्नुभयो। प्राविधिक टोलीको सिफारिसमा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन उपयुक्त हुने निष्कर्षका साथ 4 किल्ला घेर्ने, तटबन्ध गर्ने लगायतका कामको थालनी भए पनि मुख्य काममा ढिलाइ भइरहेको पनि उहाँले बताउनुभयो। अनि विभिन्न ठाउँहरूको खोजी सुरु हुने मध्ये एउटा स्पट निजगढ भनेको कुरा फाइनल भएको होइन, त्यो मेरो पालामै हो। यो निजगढवासीले सबभन्दा पहिले चर्चा गर्नु है, कुरा त धेरै ठाउँमा थियो र मैले आफै पनि सही गरेको थिएँ। भइरहवा किन विष्णु कोडले आएर हुन्न भन्दा सही गरिसक्यो। विदेशमा 1 देखि 3 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरका विमानस्थल निर्माण सम्पन्न हुने भएकोले यहाँ पनि निर्माण सम्भव हुने उहाँको धारणा थियो। रूपन्देहीको बुटोल 7 शिवनगरमा नन्दिनी गौ संरक्षण केन्द्रको सञ्चालनमा आएको छ। बिहिबार औपचारिक समारोहको बीच गौ संरक्षण केन्द्र सञ्चालनमा आएको हो। गौशालामा देउसी भैलो समेत गरिएको थियो। त्यसकरमा बुटोल उपमहानगरपालिकाले गौशाला संरक्षणको संकल्प गरेको छ। गौ संरक्षणका भई लागि हजुर भई समर्पित हुँदै
उपमहानगरपालिका र शिवनगर सामुदायिक वन उपभोक्ता समितिको सहकार्यमा शिवनगरमा नन्दिनी गौ संरक्षण केन्द्र स्थापना गरिएको हो। यो गाईलाई चरणसहितको क्षेत्रमा स्याहार सुसार गर्ने र गाईको बारेमा अनुसन्धान गर्ने गरी संरक्षण केन्द्र स्थापना गरिएको हो। शिवनगर सामुदायिक वन क्षेत्रको करिब 9 बिघा क्षेत्रफलमा व्यवस्थित गौ संरक्षण स्थापना गरिएको छ। भविष्यमा गौ अनुसन्धान केन्द्र, पञ्चगव्य उत्पादन तथा अध्ययन स्थलका रूपमा विकास गर्ने अवधारणा सहित गुरुयोजना बनाएर केन्द्र स्थापना गरिएको बुटोल उपमहानगरपालिकाले जनाएको छ। तिहार लागेसँगै यति बेला बजारमा जताततै विभिन्न किसिमका फूल र माला देख्न सकिन्छ। विशेष गरी लक्ष्मी पूजामा घर सजाउन र दाजुभाइ दिदी बहिनीलाई माला लगाइदिन फूलको प्रयोग गरिन्छ। फूलै फूलको पर्व तिहारमा फूलको व्यापार बढेकाले फूल व्यवसाय गर्ने कृषक तथा व्यापारीहरूले मनग्गे आमदानी गर्ने गरेका छन्। यसपटक नेपालमै सोचे भन्दा राम्रो फूल उत्पादन भएको र नेपाली फूलमा क्रेताको बढी आकर्षण देखिएको छ। तिहारलाई फूलहरूको पर्व पनि भनिन्छ। के सहर के गाउँ, तिहारको समयमा जताततै फूलै फूल देख्न सकिन्छ। बजारका चोकचोक घरआँगनदेखि बारीहरू यति बेला ढकमक्क बनेका छन्। उपभोक्ताको उच्च मागलाई मध्यनजर गर्दै सहर बजारमा जताततै फूलको व्यापार भइरहेको छ। काठमाडौँको कालीमाटी, न्युरोड लगायत विभिन्न बजारमा समेत फूलको व्यापार तीव्र भएको छ। लक्ष्मी पूजामा घर पसल सजावटका लागि उपभोक्ताहरूको फूल किन्नका लागि बजारमा भिड देखिएको छ। पहिले तिहार जस्ता पर्वमा भारतीय फूलले ओगटेको नेपाली बजार पछिल्लो समय उपभोक्ताको रोजाइमा नेपाली फूल पर्न थालेको छ। कुनै ठाउँमा चाहिँ अब 2000 पनि भन्यो मलाई, कुनै ठाउँमा 900 पनि। अब मैले यो चाहिँ 1200 मा लिएर आएँ। यो नेपाली न, यो कुलिहानबाट गएर कुलिहान गयो भनेर चाहिँ मैले चाहिँ राम्रो देखेर चाहिँ राम्रोले 1200 मा तिरे लिएर आएँ। सस्तो छ। यसो मार्केट हेर्नु पर्यो होइन, यसो एक राउन्ड घुम्दाखेरि एकदम सस्तो लाग्यो। अरू ठाउँमा अब कहीँ यही फुल 2000 पनि भनिरहेछ, कहीँ तपाईँको 1500 यस्तो भनिरहेछ। यहाँ एकदम 500 रुपियाँ भनेर त 50% सस्तोमा भएको। हामीले बच्चादेखि देखिरहेको यो होइन, अब इन्डियनहरूको भर्खर आउनु थालेको। अब हामीले त बच्चादेखि अब आफ्नै बारीमा टिपेर होइन आमाहरूले बनाइरहेको देखेको, यो नै राम्रो लाग्छ कि त्यो चाहिँ नि अब त्यो एकै साइजको त्यो आर्टिफिसियल प्लास्टिकको फुल जस्तो होइन आफ्नो नजर हुन्छ होइन। आकर्षक सयपत्री र अजम्बरी मानिने मखमलीको मालाले घर सजाउनु, लक्ष्मी पूजा गर्नु र दिदी बहिनीले दाजुभाइलाई यिनै फूलका माला लगाइदिएर दीर्घायुको कामना गर्नु तिहारको विशेषता हो। तिहारमा विशेष गरी सयपत्री फूलको माग बढी हुने गरेकाले कतिपयले तिहारकै लागि भनेर व्यावसायिक रूपमा पनि फूलको खेती गरेको पाइन्छ। त्यही फूल अहिले किसान र व्यापारीलाई बिक्री गर्न भ्याइ नभ्याइ छ। सयपत्री फूल टिपेर बजारसम्म लैजान व्यस्त छन् किसानहरू। आफूहरूले खेती गरेको फूलको राम्रो माग रहेको बताउँदै उनीहरू तिहारको मुखमा राम्रो आमदानी हुने देखिएको भन्दै खुसी देखिन्छन्। 5वटा माला भएको एक रोल 1000 देखि 1500 सम्ममा बिक्री भएको व्यापारी बताउँछन्। व्यापार आज 1.5 लाख जतिको भयो। हजुर राम्रै, अब अहिलेको मौसम अनुसार ठिकै भयो भन्नु पर्यो। पछिल्लो वर्ष चाहिँ अब बाहिरबाट इन्डियन फुलहरू त्यति आएन, नआएको हिसाबले यो फुलहरू चाहिँ राम्रोसँग बिक्री भएको थियो। अहिले चाहिँ इन्डियाबाट नि फुल आएको भएर अलिक कम बिक्री भयो। अलिकति पहिलाको अघिल्लो वर्षको तुलनामा केही कमी भयो। पोहोरको तुलनामा चाहिँ अहिले सस्तै छ, अलिक सस्तै छ। पोहोर अलिक महँगो थियो, अहिले अलिक रेट घटेको छ। हामीले एक झुपाको 1000 देखि 1100 सम्म बेचिरहेछौँ। नेपाली त एकदमै राम्रो छ नि, हाम्रो अब आफ्नै देशको होइन बेच्नु पाएको छ, यो धेरै राम्रो कुरा हो, राम्रो हो। हामी इन्डियन बेच्दैन, हामी आफ्नै नेपालको प्राथमिकता दिन्छ। हामीले नेपाली फुल पहिलेदेखि नै बेचिरहेको, इन्डियन बेच्दैन। नेपालमा व्यावसायिक रूपमा 450 प्रजातिका फूल उत्पादन हुँदै आएको छ। यस व्यवसायबाट 41,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभ लिएका छन्। यहाँ लगभग 157 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले यसको खेती गर्दै आएका छन्।
फूलको मागमा आएको वृद्धिसँगै विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 41 जिल्लामा फूल खेती गरिँदै आएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, काठमाडौँ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। कार्तिकको पहिलो हप्ता भएको बेमौसमी वर्षाको कारण रौतहटमा काटेर भित्राउन ठिक्क पारेको धान बाली नष्ट भएको छ। अविरल वर्षाको कारण रौतहटका विभिन्न भागमा भित्राउन ठिक्क पारेको धान बाली नष्ट भएको हो। कृषि ज्ञान केन्द्र रौतहटले काटेर राखिएको अनुमानित 1130 हेक्टर जमिनको धान नष्ट भएको छ। यस्तै 1002 हेक्टर जमिनमा लगाएको धान हावाहुरी र पानीको कारण उत्पादन लिन नसकिने गरी क्षति भएको छ। केन्द्रका अनुसार बाला लाग्ने बेला भएको 825 हेक्टर जमिनमा लगाइएको धान पूर्ण रूपमा नोक्सान भएको छ। जिल्लामा यसपालि 35,535 हेक्टर जमिनमा धान खेती गरेकोमा कुल 8.18% जमिनमा लगाइएको धानमा नोक्सानी पुगेको कृषि ज्ञान केन्द्र रौतहटको तथ्याङ्क छ। पीडित किसानहरूले आफूले लगाएको सम्पूर्ण धान बाली नष्ट भएकोमा दुखेसो गर्दै सरकारसँग क्षतिपूर्ति माग गरेका छन्। 4 दिन से लगातार बरखा बा या जमे धान सब फूल के सर गेल, सब कहे के मतलब जमे पसी गलै त वही में न निकलै त न कुछ ही हो, सब क्षतिपूर्ति बहुत फैल बा। सरकार देश कहे जनता के ताकस जे हाँ क्षतिपूर्ति तो सरकार के देवे के, हमनी से कहाँ से तिरबई कहे के मतलब जे दाम कौड़ी किने से तिरबई। केही दिन अघिदेखिको अविरल वर्षाको कारण नेपालको तराई तथा पहाडमा भित्राउन तयारी अवस्थामा रहेका धान बाली नष्ट भएको छ। सरकारले किसानलाई राहत दिने घोषणा गरेको भए पनि किसानले कहिले पाउने टुङ्गो भने लाग्न सकेको छैन। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन गाई गोरु र कृषकको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदै सरकारले देउसी भैलो खेल्ने समय तोकेपछि चौतर्फी रूपमा विरोध। सनातन धर्म, संस्कृति र परम्परामाथि नियोजित रूपमै आक्रमण भइरहेको बारे चिन्ता। देशको गरिबी र बेरोजगारी अन्त्य गर्न राष्ट्रिय रूपमै लक्ष्मी भित्र्याउनु पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। बम र बारुदभन्दा चाडबाडहरू ठूलो रहेको टिप्पणी। जनताको पक्षमा काम नगरे आफ्ना पार्टीका मन्त्रीहरूलाई तुरुन्तै कारबाही गर्ने माओवादी अध्यक्ष दाहालको भनाई। देशी विदेशी शक्ति माओवादीलाई कमजोर पार्न लागिरहेको आरोप। अर्ली इलेक्सन नहुने नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको प्रस्तुति। कसैले चाहँदैमा एमालेलाई सिध्याउन नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। इजरायलद्वारा सिरियाको राजधानी दमास्कस क्षेत्रमा क्षेप्यास्त्र आक्रमण। हमलाबाट भौतिक क्षति भए पनि एकिन विवरण आइ नसकेको अधिकारीहरूको भनाई। र आइसिसी टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाको सहज जित। अस्ट्रेलियासँग बङ्गलादेश 8 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।